हेलो हेलो गाइस, आज चाहिँ हाम्रो बुवाको जन्मदिन हो। बिहानै हामीले जन्मदिनको शुभकामना चाहिँ दिइसक्यौँ। अनि बुवालाई दिने गिफ्टहरू पनि मिठाईहरू चाहिँ हामीले दिइसक्यौँ। अहिले चाहिँ अब दिदीहरू आउँदै हुनुहुन्छ, बुवाको छोरीहरूले नातिहरू आउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ म खाना प्रिपेयर गर्दैछु। बुवालाई चाहिँ सरप्राइज दिन थालेको थाहा छैन। बुवा र आमा माथि हुनुहुन्छ, हामी चाहिँ तल छौँ। यहाँ बहिनी र म चाहिँ बहिनीले सहयोग गर्दै हुनुहुन्छ खाना बनाउनलाई। रेडी गर्दैछु, फेरि पछि देखाउँछु ल, के बनाएको देखाउँदैछु। छोरी र नाति पनि आइसक्नुभयो। अहिलेसम्म हामीले भनेको छैन, आउँदै हुनुहुन्छ। बुवा र आमा माथि हुनुहुन्छ, अहिले माथि नजाने थाहा पाउनुहुन्छ भनेर अहिले यतै बस्नुहुन्छ। म चाहिँ पुरी पकाएर थालेँ हो। कस्तो राम्रो भएको पुरी पनि हेर्नु न, सबैलाई कस्तो फुलेको बर्थडे स्पेसल पुरी बनाइरहेको छु। यता बहिनीले मलाई उहाँले हेल्प गर्दै हुनुहुन्छ। अर्की छोरी पनि आउँदै हुनुहुन्छ बुवाको बर्थडे मनाउन भनेर। हाँस्दै हाँस्दै खुसी हुँदै प्रणाम। फेरि लुगा फेर तयारी भएँ बर्थडे सेलिब्रेसन गर्नको लागि। है खाना पकाउँदाखेरिको लुगा लाउन मन लागेन, फोहोर पनि भइरहेको थियो, त्यही भएर। अनि यो देखाउँछु, बुवाले बिहानै चक्लेट दिनुभएको थियो, ह्याप्पी बर्थडेको चक्लेट यो हामीलाई। फाइनली अब हामी चाहिँ बुवासँग भेट्न जाँदैछौँ। कस्तो रियाक्सन हुँदो रहेछ हेरौँ है त। बुवा चाहिँ यहाँ पढेर भन्नु भएको छ, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर बुवा, ह्याप्पी बर्थडे टु यु। आमा चाहिँ यहाँ बस्नुभएको छ। यो खुवाको केक बुवाको लागि। बुवालाई एकदम धेरै शुद्ध शाकाहारी चाहिन्छ। शाकाहारी चाहिन्छ। फेरि खुवाउनु पर्छ रे, बुहारीले चाहिँ डबल खुवाउनु पर्छ। खोइ माइजूको भिडियो त खुवाइराखेको तैँले थिएछ नि, तैँले भइरहेको थियो। थोरै खुवाउँछ म किन बस्नु पर्यो? ल बस्नु न ल। अनि बुवाको बर्थडे त बुवासँगै आमा राख्नु परेन? भोलिपछि बुवाको चौरासी गर्दा तपाईँलाई नि सँगै राख्ने हो, त्यसरी राख्नुपर्छ हो। अलि कोल्टे पार्नु भन्नु न बुवालाई। बुवा अहिले यस्तो पल्टे गर्नु पर्यो के गर्नु पर्यो। के भयो बसेको? होइन एकछिन टाइम त लाग्छ। बोल्न दियो नि त, कहाँ त्यो निप्छ त्यतिखेर त। निप्दैन, यहाँ बोल्नु पर्यो, सर्किनु पर्यो। बोल्नै पाएको छैन। एउटा चाहिँ बोलेर सिद्धि राखेको छ। यो के यो होइन म पनि त्यसरी जाउँ। यो अघि ताती सकेको थियो, मम्मीले छोडिदिइहाल्नु भयो। लाइट पनि सिद्धियो नि त सलाइको। अहिले पनि सिद्धियो। बोल्ला ल ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे बुवा, ह्याप्पी बर्थडे टु यु। त्यति मात्रै बोल्छ होला, यहाँ तलको बोल्दैन। सबै बल्छ बुवा। ए बा तलको पनि बल्यो खाना होइन यो के यो? फेरि हेर्न बोल्यो। कसलाई दिनु? तपाईँलाई बुवालाई पहिला यो खै म खुवाउँछु पकाएर। ल नभए खुवाउनु भिडियो। के हुन्न। ल ह्याप्पी बर्थडे बुवा, जन्मदिनको धेरै धेरै शुभकामना।
हो नास्ता